हेलो हेलो हेलो। 50 जना भए है। मैले बोलेको सुनिरहेको छु भन त। मैले बोलेको सुनिरहेको छौ? त मेसेजमा लेख्नु पर्यो। जुमका स्टुडेन्टले भन, मेसेज गर्न आउँछ होला नि जुमका स्टुडेन्टलाई। सुनिरहेको छु है, मैले मैले बोलेको सुनिरहेको छु है। सो 2 बजे भनेको थिएँ। 2 बजेर 2 मिनट भएको छ। अब 1 मिनट पछि हामी स्टार्ट गर्छौँ ल। दुई बादल पनि एकदम लैरा रहेछ है। के यस्तो पानी परिरहेछ है उता? ल अब हामी स्टार्ट गरौँ ल। सुन, आज हामी पढ्ने टपिकको नाम के हो? वेभ मेकानिकल मोडल। ध्यान सुन है, वेभ मेकानिकल मोडल। आज हाम्रो टपिकको नाम के भन त? वेभ मेकानिकल मोडल, जसमा हामी स्टार्ट गरिरहेछौँ डी ब्रोग्ली इक्वेसन। जसमा हामीले के स्टार्ट गरिरहेछौँ भन त? डी ब्रोग्ली के अरे इक्वेसन, डी ब्रोग्ली वेभलेन्थको बारेमा। सो ध्यान सुन है, डी ब्रोग्ली मोडल होइन, डी ब्रोग्ली मोडल इज एप्लिकेबल फर स्मल पार्टिकल्स। ध्यान सुन है, यो जुन डी ब्रोग्ली मोडल छ नि, इट इज एप्लिकेबल फर स्मल पार्टिकल्स इन विच इनर्जी इज ड्यू टु इट्स स्पिड। जसमा होइन सबै इनर्जी के को कारणले हुन्छ? स्पिडको कारणले हुन्छ के, विच इज काइनेटिक इनर्जी, विच इज के भन? काइनेटिक एनर्जी। सो फर्स्ट पोइन्ट हामीले के बुझ्नु पर्यो भन्दाखेरि, डी ब्रोग्ली के अरे इक्वेसन भन अथवा डी ब्रोग्ली मोडल भन, एप्लिकेबल फर स्मल पार्टिकल्स, जसमा इनर्जी के को कारणले हुन्छ? स्पिडको कारणले हुन्छ। द्याट मिन्स काइनेटिक एनर्जी है। अब सुन अर्को हेर, एकर्डिङ टु डी ब्रोग्ली होइन, इलेक्ट्रोन इन्डिकेट द डुअल नेचर। According to de Broglie, electron indicate the dual nature. When it is in rest condition, it is a particle. Rest मा हुँदाखेरि यो particle हो, र motion मा हुँदाखेरि यो के हो भने त wave हो। डी ब्रोग्ली अङ्कलले के भन्नुभएको थियो भन्दाखेरि, इलेक्ट्रोनको दुईटा नेचर हुन्छ। रेस्टमा हुँदाखेरि यो पार्टिकल नेचर बिहेभ गर्छ होइन, र यही इलेक्ट्रोन मोसनमा हुँदाखेरि इट बिहेभ्स लाइक अ वेभ। मोसनमा हुँदाखेरि यो कसरी बिहेभ गर्छ भने वेभ जस्तो बिहेभ गर्छ भने हो कि। नेक्स्ट पोइन्ट सुन है, नेक्स्ट पोइन्ट सुन है। when small particle होइन, when small particle moves with a very high velocity, then they indicate the wave nature. when small particle, एकदमै स्मल पार्टिकल है, जस्तो कि एल्फा पार्टिकल भयो होइन, जस्तो कि इलेक्ट्रोन भयो, प्रोटोन भयो है,
When small particle moves with very high velocity, then they indicate the wave nature. And related waves are known as given matter waves. And the related waves are known as given the matter waves. Wavelength of matter waves is important, right? Wavelength of matter waves, that is de Broglie wavelength, inversely proportional to के हुन्छ momentum. Inversely proportional to के हुन्छ भने त momentum. सुन, this is wavelength. Wavelength inversely proportional to के भने त momentum. Wavelength inversely proportional to के भने momentum. यो हो के main. de Broglie wavelength को main भनेको यो हो के wavelength inversely proportional to के भने त momentum. त्यसलाई हामी के गरौँ भन्दाखेरि हल्का सिम्प्लिफाई गरौँ है. सो वेभलेन्थ इन्भर्सली प्रोपोर्शनल टु के भन मोमेन्टम. अब म के गर्दैछु इन्भर्सली साइन हटाउँदैछु. सो वेभलेन्थ इज इक्वल टु के हुन्छ h by p हुन्छ है. वेभलेन्थ इज इक्वल टु के हुन्छ h by p. p भनेको मोमेन्टम, मोमेन्टम भनेको मास इन्टु भेलोसिटी. h by के हुन्छ m इन्टु v हुन्छ है. h by m इन्टु v. यो बक्समा राखिहाल है. थाहा छ यो h भनेको के हो थाहा छ? यो h भनेको प्ल्याङ्क्स कन्स्ट्यान्ट. यो h भनेको के हो थाहा छ? प्ल्याङ्क्स कन्स्ट्यान्ट हो हैन. जसको भ्यालु कति हुन्छ 6.6. 6.6 into 10 to the power minus 34 joule into second. 6.6 into 6.6 into 10 to the power minus 34 joule second. m भनेको अथवा अथवा हैन 6.6 into 10 to the power minus 27 हैन अर्ग सेकेन्ड. माथिको भनेको SI युनिट भयो, तलको भनेको CGS युनिट भयो के. 6.6 into ध्यान दिनु है 6.6 into 10 to the power minus 34 joule into second, or you can write 6.6 into 10 to the power minus 27 erg into second. This is the value of EH. Thus यो m भनेको mass of particle हो. यो m भनेको के भन्छ mass of particle. यो m भनेको mass of particle, particle को mass है, mass of particle. v भनेको velocity of particle, v भनेको के भन्नु velocity of particle. m भनेको momentum, m भनेको के भन्नु momentum. अब सुन यो जुन हाम्रो छ नि यो रिलेसनबाट इन्भर्सली प्रोपोर्शनल छ के. यसलाई यसरी पनि गर्न मिल्छ है. lambda a by lambda b, lambda a by lambda b is equal to के होला momentum b by momentum a. lambda a by lambda b is equal to के हुन्छ momentum b by momentum a is equal to के होला भन त mass of b into velocity of b divide by mass of a into velocity of a. यो पनि रिलेसन चाहिँ यसरी बक्समा राखिराख त. यो पनि रिलेसन हामी के गरौँ बक्समा राखिराखौँ. ल भने यहाँसम्म बुझेको छौ भने यस गर फटाफट. यहाँसम्म बुझेको छौ भने यस गर. सो हामीले के बुझ्नु पर्यो भन्दाखेरि एकचोटि फेरि सुरुबाट बुझौँ है. एकचोटि हामी फेरि सुरुबाट बुझ्नु पर्यो यहाँ के मैले के भन्न खोजिरहेको छु. ध्यान सुन. सो हाम्रो आजको टपिकको नाम के भन वेभ मेकानिकल मोडल. ध्यान सुन है. हाम्रो टपिकको नाम के भन त वेभ मेकानिकल मोडल, जसमा हामीले स्टार्ट गरेका छौँ डी ब्रोग्ली इक्वेसन. ध्यान सुन. दिस डी ब्रोग्ली इक्वेसन और डी ब्रोग्ली मोडल इज एप्लिकेबल फर स्मॉल पार्टिकल्स. ध्यान सुन है. डी ब्रोग्ली इक्वेसन और डी ब्रोग्ली मॉडल is applicable for small particles in which energy is due to its speed, that is kinetic energy. सरी एटोमिक स्ट्रक्चरको लेक्चरको सुन. अब एटोमिक स्ट्रक्चरको लेक्चर यसपछि हामी क्वान्टम नम्बर सक्यो. त्यसपछि अब क्वान्टम नम्बर बाँकी छ, त्यसपछि सकिन्छ. क्वान्टम नम्बरको 2टा लेक्चर हुन्छ, त्यो सक्यो. र एटोमिक स्ट्रक्चर मैले तिमीलाई डिटेलै पढाइदिएको छु हैन. कुनै पनि बुकको क्वेशन्सहरु प्र्याक्टिस गर्नु पर्दैन. दिस इज मोर देन सफिसिएन्ट. जति मैले गराइदिएको छु यो मोर देन सफिसिएन्ट हो. ल भने डी ब्रोग्ली अंकलले के भन्नुभएको थियो, इलेक्ट्रोन इन्डिकेट द डुअल नेचर. रेस्टमा हुँदाखेरि यो पार्टिकल हो, मोसनमा हुँदाखेरि यो के भन वेभ हो. When small particles move with high velocity, then they indicate the wave nature, and related waves are known as के भन matter waves. एकछिन है म झ्याल बन्द गरेर आए. एकछिन पानी पर्न थाले.
ल सो अब यसको हामी के गर्छौँ पानी आयो काठमाडौँमा धेरै पानी परिरहेछ है यसरी हेर त हामीले जुन कुरो लेखेको थियौँ मैले यहाँ पनि हेर ल्याम्डा भनेको इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ भने मोमेन्टम सो ल्याम्डा इक्वल टु के हुनु h by p अनि h by मास इन्टु भेलोसिटी ल्याम्डा a by ल्याम्डा b इक्वल टु pb by pa mb vb by ma va ल भन अब हामी यसको न्युमेरिकल गर्छौँ यहाँबाट न्युमेरिकल चाहिँ खुब सोधिरहेको हुन्छ क्या यसको हामी के गर्ने भने न्युमेरिकल अर्को इम्पोर्टेन्ट पोइन्ट हो रिलेसन बिट्विन होइन रिलेसन बिट्विन डी ब्रोग्ली वेभलेन्थ एन्ड बोर्स मोडल यो पनि इम्पोर्टेन्ट हो है रिलेसन बिट्विन के भन डी ब्रोग्ली वेभलेन्थ एन्ड बोर्स मोडल रिलेसन बिट्विन के भन त डी ब्रोग्ली वेभलेन्थ एन्ड बोर्स मोडल ल अकर्डिङ टु बोर्स पोस्टुलेट के हो एमबीआर इक्वल टु एनएच बाई टू पाई एमबीआर इक्वल टु के भन त एमबीआर इक्वल टु एनएच बाई टू पाई according to Bohr's postulate होइन according to Bohr's postulate MBR इक्वल टु के भने NH by 2 pi so 2 pi R इक्वल टु के हुने भयो 2 pi R इक्वल टु होइन 2 pi R इक्वल टु के हुने भयो NH by 2 pi R इक्वल टु NH by MB र H by MB भनेको के हो भन त यो H by MB भनेको के हो यो H by MB भनेको के हो भन त H by MB भनेको लेम्डा हो के so 2 pi R इक्वल टु के हुने भयो n लेम्डा 2 pi R इक्वल टु के हुने भयो n लेम्डा यो इम्पोर्टेन्ट रिलेसन छ हामीले थाहा पाउनुपर्छ है रिलेसन बिट्विन होइन रिलेसन बिट्विन डी ब्रोग्ली वेभलेन्थ एन्ड बोर्स मोडल देन सुन है रिलेसन बिट्विन होइन रिलेसन बिट्विन डी ब्रोग्ली वेभलेन्थ एन्ड बोर्स मोडल एमबीआर इक्वल टु एनएच बाई टू पाई एमबीआर इक्वल टु एनएच बाई टू पाई यो भनेको बोर्स मोडल भयो 2 pi R इक्वल टु के हुने भयो NH by MB हुने भयो र H by MB भनेको H by MB भनेको के हो भन H by MB भनेको लेम्डा हो सो 2 pi R इक्वल टु n लेम्डा फेरि भन त 2 pi R इक्वल टु के भन n लेम्डा यो रिलेसन 2 pi R इक्वल टु के भन त n लेम्डा 2 pi R इक्वल टु के भन त n लेम्डा यसमा बुझाएको छौ यहाँसम्म बुझेको छ भने यस गर फटाफट अब केही क्वेसन्सहरू गर भने बल्ल हामीलाई फिल हुन्छ के ल एउटा क्वेसन्स गर त फटाफट लागि क्वेसन्स गरिहाल ल क्वेसन्स गर त वेभलेन्थ अफ अ पार्टिकल ए इज 5 into 10 to the power minus 8 मिटर है वेभलेन्थ हामीले दिइरहेको छ वेभलेन्थ दिइरहेको छ है देन फाइन्ड आउट द वेभलेन्थ अफ पार्टिकल बी while momentum of particle b is half of a ल क्वेसन गर सल्युसन ल गर त फटाफट यो क्वेसन गर 1 मिनेटको टाइम दिइरहेको छ यो क्वेसन गर्नु पर्यो फटाफट गर हामीलाई रिलेसन के थाहा छ लेम्डा इक्वल टु के हुन्छ लेम्डा इक्वल टु h by p हुन्छ है भनेको h by मास इन्टु भेलोसिटी हुन्छ यो चाहिँ हामीलाई थाहा छ है हामीलाई a को वेभलेन्थ दिइरहेछ b को निकाल्न भनिरहेछ हामीलाई रिलेसन दिइरहेछ मोमेन्टम अफ b इज हाफ अफ a यसरी हेर त लेम्डा a by लेम्डा b ध्यान सुन है लेम्डा a by लेम्डा b इक्वल टु के हुन्छ भन त pb मोमेन्टम b by मोमेन्टम a र हामीलाई क्वेसनले के भनिरहेछ यसरी हेर त while momentum of b is half of a b को मोमेन्टम भनेको ठ्याक्क हाफ हो के मोमेन्टम अफ b भनेको हाफ अफ a सो pb by pa लाई 1/2 लेख्न मिल्छ भन त pb by pa लाई 1/2 लेख्न मिल्छ लेख्न मिल्यो हैन pb by pa इक्वल टु के हुन्छ 1/2 ठ्याक्क क्वेसनले भनिरहेछ हामीलाई हैन हाफ हो है अब इक्वल टु कति हुने भएर 5 into 10 to the power minus 8 by lambda b इक्वल टु कति हुने भयो 1/2 हुने भयो कति हुने 1/2 so therefore lambda b इक्वल टु कति हुने भयो 5 into 2 into 10 to the power minus 8 5 to 10 भयो 10 into 10 को पावर minus 8 भनेको 10 को पावर minus 7 मिटर so answer is b ल क्वेसन रमाइलो लाग्यो लाइन फटाफट गर्न यो क्वेसन हाम्रो नेपालमा आउने ठ्याक्कै यस्तै क्वेसन हो कि डोन्ट एक्सपेक्ट कि योभन्दा गाह्रो क्वेसन आउँछ कि ल क्वेसन राम्रो लाग्यो भने यस गर
म एकदम बिस्तारै डिटेलमा किन पढाइदिरहेको छु भन्दाखेरि नि होइन, म बिस्तारै डिटेलमा किन पढाइदिरहेको छु भन्दाखेरि पछि एक्जाम अहिले अहिले एक्जामको केही ठेगान छैन, कहिले हुन्छ के हुन्छ होइन। डिटेलमा पढिहाल कि तिमीलाई अन्तबाट म्याटरहरू कलेक्ट गर्न नपरोस् के, अन्त कहीँबाट होइन म्याटरहरू कलेक्ट गर्न नपरोस् के, फुल डिपेन्डेन्ट यसमै हुनु पर्यो। ल नेक्स्ट क्वेसन गर। वेभलेन्थ अफ पार्टिकल, यस वी हेभ इनफ टाइम होइन, वी हेभ इनफ टाइम, त्यही भएर मजाले डिटेलमा गरिरहेछौँ हामी। एउटा अर्ग्यानिकको कोर्स लन्च गर्नु पर्ला भनेर सोचिरहेको छु कि नेक्स्ट विकबाट। सुन, wavelength of particle होइन, wavelength of particle A is 1 angstrom होइन, then calculate the wavelength of particle B होइन, while mass of particle B is 25% of A and velocity of B is 75% of A। क्वेसन बुझ है, क्वेसन बुझ, यसको आन्सर हामीले भन्नु पर्यो। यसको आन्सर निकाल, सबैजना निकाल। सो म तिमीलाई सल्युसनको एउटा स्टेप गरिदिरहेको छु है, सल्युसनको एउटा स्टेप हेर। लेम्डा ए बाई लेम्डा बी इक्वल टु के हुन्छ भन त, एमबी इन्टु भिबी बाई के हुन्छ भन, एमए इन्टु भिए। ठिक छ यहाँ र हामीलाई होइन वेभलेन्थ अफ पार्टिकल ए इज 1 एङ्स्ट्रम दिइरहेछ, 1 एङ्स्ट्रम दिइरहेछ है। सो लेम्डा ए को भ्यालु हामीले कति दिइरहेछ भने त 1 दिइरहेछ। सो 1 बाई लेम्डा बी इज इक्वल टु, अब क्वेसन सुन है कि हामीले क्वेसनले के भनिरहेछ है, ध्यान सुन्नु पर्यो है। वाइल मास अफ बी इज 25% अफ ए, ल न बी को मास भनेको 25% अफ ए हो, द मास अफ बी इज 25% अफ ए भनेको एमबी बाई एमए लाई 1/4 गर्न मिल्छ मिल्दैन, फटाफट भन। मास अफ बी इज 25% अफ ए भनिरहेछ भने एमबी बाई एमए लाई होइन, मास अफ बी भनेको बी को मास भनेको ए को ठ्याक्क 25% हो। सो एमबी बाई एमए लाई के गर्न मिल्छ भन त, एमबी बाई एमए लाई के गर्न मिल्छ भन, 1/4 गर्न मिल्छ, 1/4 गर्न मिल्यो। एन्ड भेलोसिटी अफ बी इज 75% अफ ए, भेलोसिटी भनेको 75% छ है, भेलोसिटी भनेको 75 भनेपछि भिबी बाई भिए इक्वल टु के गर्न पायो भने 3/4 गर्न पायो। एकचोटि हेर है, 1 बाई लेम्डा बी इक्वल टु 1/4 इन्टु 3/4 हुन्छ है, 1/4 इन्टु 3/4। देयरफोर लेम्डा बी इक्वल टु कति हुने भयो थाहा छ, लेम्डा बी इक्वल टु कति हुने भयो भन्दाखेरि 16/3 विच इज इक्वल टु 5.33। 5.33 कहाँ रहेछ भने अप्सन नम्बर बी मा। ए सबै गइरहेछ आन्सर, कोनस मेडुलारिस। कोनस मेडुलारिसले आफ्नो रियल नाम भन्न त के हो, तिम्रो ड्याडी मम्मीले त पक्कै तिम्रो कोनस मेडुलारिस भन्ने नाम राखेको छैन होला, म त ढुक्क छु। यहाँ एउटा एकजना कोनस मेडुलारिस भन्ने छ के, कोनस मेडुलारिसको नाम त पक्कै ड्याडीले त राखेको छैन होला कोनस मेडुलारिस भनेर, त्यो त म 100% स्योर हो। त्यहाँ लजाउनु पर्दैन, त्यहाँ नाम लेख्दा हुन्छ, वाट इज योर रियल नेम होइन, रियल नेम लेख्दा केही फरक पर्दैन, कोनस मेडुलारिस। ल यहाँसम्म रमाइलो भइरहेछ क्लास, क्षितिज हो सर, ओके। ल नेक्स्ट क्वेसन गर। velocity of alpha particle is 3 into 10 to the power 3 meter per second, then find out its wavelength। हामीलाई अल्फा पार्टिकल को भेलोसिटी, अल्फा पार्टिकल भन्ने के हो थाहा छ, व्हाट इज दिस अल्फा पार्टिकल, यो अल्फा पार्टिकल के हो भने त हिलियम को न्यूक्लियस, यो He24 दिस इज अल्फा पार्टिकल। थाहा छ अल्फा पार्टिकल भनेको हिलियम को न्यूक्लियस, न्यूक्लियस अफ हिलियमलाई हामी के भन्छौँ, अल्फा पार्टिकल भन्छौँ। हेलियम को न्यूक्लियसलाई हामी के भन्छौँ भने त अल्फा पार्टिकल। ल क्वेसन गर त फटाफट फटाफट, यस। सदीक्षा रेग्मीलाई मैले अनम्युट गरेँ, हेलो सर, बुझिरहेछौ, बुझिरहेको छु सर, हजुर बुझिरहेको छु सर। ओके ल यो क्वेसन गर है, सुन। हेलियम के अल्फा पार्टिकल भनेको हेलियम को न्यूक्लियसलाई हामी के भन्छौँ भने अल्फा पार्टिकल भन्छौँ। ल गर त फटाफट,
भेलोसिटी अफ अल्फा पार्टिकल दिइरहेछ, फाइन्ड आउट इट्स वेभलेन्थ। थाहा छ? अब पहिला तिमीले के थाहा पाउनु पर्यो थाहा छ? यो हिलियम हिलियम के अरे यो अल्फा पार्टिकलको मास थाहा हुनु पर्यो। थाहा छ यो 4 भनेको 4 युनिट हो के? मास कति हुन्छ भने 4 युनिट। 4 युनिट भनेको कति थाहा छ? 4 इन्टु मास अफ प्रोटोनले मल्टिप्लाई गर्नु पर्यो के? यस सन्दीप मल्ल ठकुरी, यु आर भेरी भेरी राइट हैन, यु आर एक्सलेन्ट। have charge to 2e and mass 4 times the mass of proton. Yes, very good. थाहा छ अल्फा पार्टिकलको मास कति हुन्छ? 4 times the mass of proton भनेको 4 into 1.6 1.6 into 10 to the power minus 27 kg kg मा है। ल भन ग्राममा कति हुन्छ? ग्राममा कति हुन्छ भने ग्राममा गर्नु पर्यो भने 4 into 10 to the power 4 into हैन 1.6 into 10 to the power minus 24 हुन्छ। केजी मा कति हुन्छ भने 1.6 into 10 to the power minus 27 हैन। अब लैम्डा को फर्मुला लैम्डा इक्वल टु के हुन्छ थाहा छ? h by mv हुन्छ के? h by mv। h भनेको हामीले थाहा छ 6.6 into 10 to the power minus 34 हैन। 6.6 into 10 to the power minus 34 into हैन mass of alpha particle भनेको 4 times the mass of के भन 4 times the mass of proton. So 4 into 1.67 4 into 1.67 into 10 to the power minus 27 हैन into velocity कति दिइराछ हामीलाई? 3 into 10 to the power 3 दिइराछ। यो सल्भ गर्यो भने तिम्रो आन्सर कति आउँछ थाहा छ? यो सबै सल्भ गर्यो भने तिम्रो आन्सर कति आउँछ निकाल त। यो सबै सल्भ गर्यो भने तिम्रो आन्सर आउँछ 3.3 into 10 to the power minus 11 meter। यो भनेको कति थाहा छ? यो भनेको 0.33 एंगस्ट्रम। 0.33 एंगस्ट्रम भनेको चाहिँ 0.34 जति भयो। आन्सर बी। ओहो पुष्पराज पन्तले आन्सर निकालिसक्यो। खतरा छ तिम्रो यार। ल भने क्वेशन्सहरु रमाइलो लागिराछ कि छैन फटाफट भन। क्वेशन्सहरु रमाइलो लागिराछ कि छैन फटाफट भन्नु पर्छ कि बल्ल रमाइलो लाग्छ कि हामीलाई पनि हैन। म तिमीलाई डी ब्रोग्लीको पुरै केसेस बताइदिइराछु। यो भन्दा बढी क्वेशन बन्दै बन्दैन के, र यो भन्दा बढी क्वेशन हामीले पढ्नु पनि पर्दैन के। पुरै सबै भेराइटी अफ क्वेशन गराइदिइराछु। यो भन्दा बढी क्वेशन बन्दा पनि बन्दैन, र यो भन्दा बढी क्वेशन हामीले पढ्नु पनि पर्दैन के त बोल न यार, हो कि हैन यार? बोल्दै बोल्दैन। ल सो अब हामी के पढ्छौं थाहा छ? सुन है, म अलिकता उ गर्छु ल। सुन अब हामी के पढ्छौं? यहाँ लेख त, सबैजना लेख त। रिलेसन बिट्विन लेख त, रिलेसन बिट्विन डी ब्रोग्ली वेवलेंथ एंड काइनेटिक एनर्जी। हेडिङ लेख त, रिलेसन बिट्विन, प्लिज राइट डाउन, रिलेसन बिट्विन हैन, रिलेसन बिट्विन डी ब्रोग्ली वेवलेंथ and kinetic energy. Relation between de Broglie wavelength and kinetic energy. Relation between de Broglie wavelength and के भन्न kinetic energy. यो दुईटा बीचको रिलेसन हेर भाइ। Yes, relation between de Broglie wavelength and kinetic energy. ध्यान सुन, lambda इक्वल टु के हुन्छ भने h by mb हुन्छ। भेरी सिम्पल, lambda इक्वल h by mb। र काइनेटिक एनर्जी इक्वल टु कति हुन्छ भने त हाफ mv स्क्वायर। मैले के गर्थे काइनेटिक एनर्जी को फर्मुलामा माथि र तल m र m ले मल्टिप्लाई गरे, मतलब m ले मल्टिप्लाई m ले डिवाइड गरे हैन। त्यो गर्न पाइन्छ है। काइनेटिक एनर्जी इक्वल टु कति हुने भयो थाहा छ? 1/2 हैन, 1/2 m स्क्वायर v स्क्वायर, m स्क्वायर v स्क्वायर बाइ m। m स्क्वायर v स्क्वायर इक्वल टु कति आउने भयो? 2mke 2mke। therefore mv इक्वल टु कति आउने भयो? mv इक्वल टु 2mke रुट अंडर। mv इक्वल टु कति आउने भयो? 2mke रुट अंडर। यो भ्यालुलाई म यहाँ पुट गर्दिन्छु। सो लैम्डा इक्वल टु कति आउने भयो? लैम्डा इक्वल टु कति आउने भयो त? h by 2mke रुट अंडर, h by 2mke रुट अंडर। दिस इज very very important relation. क्या रिलेसन बिट्विन डी ब्रोग्ली वेवलेंथ एंड काइनेटिक एनर्जी। पर्खे म बत्ती बाल्छु ल, बत्ती बाल्छु है।
अध्यारो भयो के बानेश्वरमा सो ल भन के अरे व्हाट इज द रिलेसन भन लेम्डा इज इक्वल टु के हुन्छ भन लेम्डा इज इक्वल टु हैन लेम्डा इज इक्वल टु h बाई हैन रुट अन्डर 2m ke h बाई हैन लेम्डा इज इक्वल टु के हुन्छ भने h बाई 2m ke बराबर भन लेम्डा इज इक्वल टु के हुने भयो भने लेम्डा इज इक्वल टु h बाई 2m ke दिस इज भेरी इम्पोर्टेन्ट रिलेसन हामीले के पढ्यौं भन्दाखेरि रिलेसन बिट्विन डी ब्रोग्ली वेभलेन्थ एन्ड काइनेटिक यो रिलेसन तिमीले कता कता फिजिक्समा नि पढ्छौ होला हो किन भन त मोडर्न फिजिक्स पढ्ने बेलामा पढाछौ यो रिलेसन तिमीहरुले मोडर्न फिजिक्स पढ्ने बेलामा पढ्या होला निकाल्ने तरिका यही हो लेम्डा इज इक्वल टु h बाई mv ध्यान दिनु लेम्डा इज इक्वल टु पानी पर्यो यस पानी पर्यो लेम्डा इज इक्वल टु के हुन्छ h बाई mv अनि काइनेटिक एनर्जी इक्वल टु के हुन्छ हाफ mv स्क्वायर अनि मैले तिमीलाई प्रुफ गर्दै कसरी हुन्छ भनेर देखाइदिए है लेम्डा इज इक्वल टु h बाई 2m ke रुट अन्डर अब यसमा बेस्ट हामीले के गर्छौं न्यूमेरिकल गर्छौं अनि बल्ल फिल आउँछ ल गर नेक्स्ट न्यूमेरिकल गर त काइनेटिक एनर्जी अफ इलेक्ट्रोन इज 4.55 into 10 to the power minus 25 joule calculate d ब्रोग्ली वेवलेन्थ निकाल्न भनिरहेछ ल न मास सोलुसन गरिदिरहेछ हेर सोलुसन हेर है मलाई त मास अफ इलेक्ट्रोन कति हुन्छ भन मास अफ इलेक्ट्रोन भनेको कति हुन्छ फटाफट भन मास अफ इलेक्ट्रोन भनेको 9.1 into 10 to the power minus 31 kg 9.1 into 10 to the power minus 31 kg हुन्छ मास अफ इलेक्ट्रोन h को भ्यालु कति हुन्छ भन 6.6 into 10 to the power minus 34 joule into second र लेम्डा को फर्मुला मैले भर्खरै के भनेको थिए h by 2m ke रुट अन्डर h by 2m ke रुट अन्डर हैन इक्वल टु के हुने भएर 6.6 into 10 to the power minus 34 6.6 into 10 to the power minus 34 divide by हैन 2 into 9.1 into 10 to the power minus 31 into 4.55 into 10 to the power minus 25 काइनेटिक एनर्जी रुट अन्डर यो सल्भ गर्यो भने कति आन्सर आउँछ थाहा छ यो सल्भ गर्यो भने आन्सर आउँछ 7.3 यो सल्भ गर्यो भने 7.3 into 10 to the power minus 7 meter 7.3 into 10 to the power minus 7 meter आन्सर डी र तिमीले सल्भ गर त सबैजनाले सल्भ गर्नु पर्यो है प्लिज सल्भ गर है सबैजनाले के गर्नु पर्यो भने सल्भ So this is very simple question if you know the relation. This is very simple question if you know the relation. Relation थाहा छ भने this is very simple question. हेर न lambda is equal to h by 2m ke lambda is equal to h by 2m ke. This is very simple question if you know the relation. Relation थाहा छ भने यो एकदमै simple question हो. नेक्स्ट क्वेशन गरौँ है राहुलले के सल्भ गर्न सिकाउनु न सर यस्तो वाला पनि कस्तो वाला नेक्स्ट क्वेशन है सुन नेक्स्ट क्वेशन यो क्वेशन गर है यो क्वेशन गर है ल In hydrogen atom, x is the radius of first Bohr orbit. Then de Broglie wavelength in third orbit of hydrogen equal to. यो hydrogen छ है. In hydrogen atom हैन, in hydrogen atom, x is the radius of first Bohr orbit. Then de Broglie wavelength in third orbit of hydrogen equal to.
र हामीले रिलेसन पढाएको थियौँ 2 पाई r इक्वल टु n lambda भनेर याद गर त 2 पाई r इक्वल टु हामीले के पढाएको थियौँ भन त n lambda बोर्स मोडल र के अरे डी ब्रोग्ली वेवलेन्थको रिलेसन के थियो 2 पाई r इक्वल टु के भने n lambda सो चाहिँ ट्राई गरौँ क्वेशन यसको आन्सर निकाल त के होला सो गेस गर त्यसको आन्सर के होला फटाफट गेस गर त त्यसको आन्सर के होला गेस गर है कोनस मेडुलारिसले सी होला सर लेखिरा सन्दीप मल्ल ठकुरीले ए लेखिरहेछ है मनिता फुयालले सी लेखिरहेछ है मेलिना केसीले सी लेखिरहेछ उमेश शाहले ए लेखिरहेछ मैले दीक्षा राजभट्टलाई अनम्युट गरे दीक्षा राजभट्ट हजुर सर के होला यसको आन्सर भन त मेरो त बी आयो तिम्रो बी आयो हजुर तिम्रो आन्सर राइट हो बाँकी सबैको रङ हो अहिलेसम्म मैले फेसबुकमा पनि हेरिरहेको छु कसैले बी लेखाएको छैन कि सबैले सी लेखिरहेछ के लेखिरहेछ ए लेखिरहेछ है एन्ड योर आन्सर इज करेक्ट ल भने के गर्यो भन त तिमीले के गर्यो भन त त्यो रिलेसन निकालेर पहिला R2 निकाले हैन पहिला R2 निकाल्यो भेरी गुड तिमीले थर्ड अर्बिटको R2 निकाल्यो अनि फेरि त्यही युज गरेर हालेको ल्याम्डामा यस ध्यान सुन तिमीले यसो गरे होला यसरी हेर त हामीलाई रेडियसको फर्मुला के थाहा छ रेडियस इक्वल टु फर्मुला के थाहा छ भन्दाखेरि 0.529 0.529 n स्क्वायर बाइ z यो थाहा छ हैन हामीलाई इक्वल टु कति हुने भयो भन्दाखेरि र यसको भ्यालु हामीलाई कति दिइराछ भन्दाखेरि x दिइराछ के अब हेर यो हाइड्रोजन एटम दिइराछ भने यो फर्स्ट बोर अर्बिट भनिराछ भने n इक्वल टु 1 भयो अनि हाइड्रोजनको लागि z पनि के हुन्छ 1 हुन्छ के सो 0.529 इक्वल टु x हुने भयो यही गरे होला तिमीले हैन फर्स्टमा 0.529 एंगस्ट्रॉन इक्वल टु x अब हामीले के गर्यौं R3 निकाल्यौं R3 इक्वल टु कति हुने भन त 0.529 इन्टु n स्क्वायर बाइ z भने थर्ड अर्बिट भनेपछि त 3 को स्क्वायर भयो नि त अनि z भनेको 1 भयो र हामीलाई के थाहा छ यो जुन 0.529 इक्वल टु x भयो के 0.529 भनेको x भयो सो हाम्रो आन्सर कति हुने भयो 9x आउने भयो 9x यो भनेको के अरे रेडियस भयो थर्ड अर्बिटमा दिस इज द रेडियस इन थर्ड अर्बिट R3 इक्वल टु 0.529 3 को स्क्वायर बाइ 1 र 0.529 भनेको x हो इक्वल टु 9x भयो अब हामीलाई रिलेसन के थाहा छ 2 पाई r हामीलाई क्वेशनले के सोधिरहेछ इन हाइड्रोजन x इज द रेडियस अफ देन डी ब्रोग्ली वेवलेन्थ इन थर्ड बोर अर्बिट सोधिरहेछ नि त थर्ड अर्बिटमा सो 2 पाई r इक्वल टु n lambda 2 पाई r इक्वल टु के भने n lambda 2 पाई r इक्वल टु के भने त n lambda र यो r इक्वल टु कति हाल्ने भने त r इक्वल टु हामीले के हाल्ने हो 9x हाल्ने हो सो 2 पाई इन्टु 9x 2 पाई इन्टु 9x इक्वल टु के भने 3 lambda n भनेको 3 हो नि त 2 पाई r इक्वल टु n lambda 2 पाई इन्टु 9x इक्वल टु 3 lambda देयरफोर lambda इक्वल टु कति हुने भएर त lambda इक्वल टु कति हुने भयो lambda इक्वल टु कति हुने भयो 2 पाई इन्टु 9x 2 पाई इन्टु 9x बाइ 3 सो यो 3 3 जा के हुने भयो 9 सो इक्वल टु 6 पाई x lambda इक्वल टु 6 पाई x सो यसको आन्सर के हो न यसको आन्सर यो मैले के गरे बी मा ए हो गल्ती भयो है सरी मैले यहाँ अप्सन मैले 6 पाई यसको आन्सर सी हो है
यो चाहिँ यसमा चाहिँ एबिसिडी एबिसिडी यहाँ मिसप्रिन्ट भएर रहेछ क्या मैले क्वेसन सार्ने बेलामा यसमा चाहिँ टाइपमा चाहिँ अर्कै रहेछ मेरो पेपरमा चाहिँ अर्कै रहेछ कि अलि मिस्टेक भयो सी हो आन्सर ठिक छ सबै सी निकाल्नेको ठिक छ है 6 पाई एक्स इज द राइट आन्सर मेरो कपीमा होइन नोटमा चाहिँ मैले 6 पाई एक्स भनेको बीमा लेखेर रहेछु कि अनि टाइप गराउँदाखेरि 6 पाई एक्स भनेको सीमा रहेछ कि ल ठिक छ यसको आन्सर चाहिँ 6 पाई एक्स ल भने बुझाएको छ कि छैन फटाफट भन दीक्षाले के गर्यो तिमीले कहाँ गल्ती गर्यौ ल यो बुझाएको छ कि छैन फटाफट भन मेसेज गर फटाफट दीक्षालाई फेरि एकचोटि अनम्युट गरे ल हेलो हजुर सर के तिमीले कहाँ मिस्टेक गरेको थियौ सर मैले त 2 पाई आर इक्वल्स टु एन ल्याम्डाबाट गरेको थिएँ के अरे म एकचोटि फेरि ट्राई गर्छु है त बुझ्यो होइन सबैजना यहाँ लेखिरहेको छ बुझ्यो सो मैले खासमा यो क्वेसन किन गराएको भन्दाखेरि जुन हामीले रिलेसन पढ्यौँ नि ल्याम्डाको होइन बोर्ड्स अर्बिटसँगको रिलेसन त्यो इम्पोर्टेन्ट हो भन्न खोजेको क्या खासमा 2 पाई आर इक्वल टु एन ल्याम्डा वाला जुन रिलेसन छ नि यो रिलेसन यो चाहिँ इम्पोर्टेन्ट हो क्या 2 पाई आर इक्वल टु एन ल्याम्डाको जुन रिलेसन छ नि दिस इज इम्पोर्टेन्ट है 2 पाई आर इक्वल टु एन ल्याम्डा दिस इज इम्पोर्टेन्ट रिलेसन हामीले क्वेसन के सोधिरहेको छ सुन है इन हाइड्रोजन एटम एक्स इज द रेडियस अफ बोर्ड्स फर फर्स्ट अर्बिट है देन डी ब्रोग्ली वेवलेन्थ ल्याम्डा इन थर्ड बोर्ड अर्बिटमा सोधिरहेछ के अब हाइड्रोजन थर्ड बोर्ड अर्बिटमा सोधिरहेछ सो पहिला हामीले के गरौँ आर इक्वल टु 0.529 एन स्क्वायर बाई जेड गऱ्यौँ अनि 0.529 इक्वल टु एक्स भयो अब हामीले यो 0.529 एक्स सब्स्टिट्युट गर्नु पर्यो R3 थर्ड रेडियस निकाल्यो थर्ड रेडियस भनेको R3 इक्वल 0.529 इन्टु 3 को स्क्वायर बाई 1 यसको भ्यालु कति हुन्छ एक्स हुन्छ यसको भ्यालु कति हुन्छ भने एक्स हुन्छ हामीले एक्स पुट गरिदियौँ इक्वल टु 9x भयो हैन इक्वल टु 9x भयो अब त्यसपछि हामीले 2 पाई आर इक्वल टु एन ल्याम्डा थर्ड अर्बिटल निकालिरहेछौँ है सो 2 पाई इन्टु 9x इन्टु इक्वल टु 3 इन्टु ल्याम्डा अनि यहाँबाट हामीले के निकाल्यौँ त ल्याम्डा which comes to 6 pi x बुझाएको छ ल नेक्स्ट क्वेसन तिर जाम है ल अब ध्यान दिनु न है एउटा अर्को पनि रिलेसन हुन्छ डी ब्रोग्ली वेवलेन्थको एउटा अर्को रिलेसन हुन्छ रिलेसन विथ टेम्परेचर पढाइछौ रिलेसन विथ टेम्परेचर यहाँ बताउँछु है लेख त हेडिङ लेख त डी ब्रोग्ली इक्वेसन इन फर्म अफ टेम्परेचर डी ब्रोग्ली इक्वेसन हैन डी ब्रोग्ली इक्वेसन इन फर्म अफ के भन्छ टेम्परेचर डी ब्रोग्ली इक्वेसन डी ब्रोग्ली इक्वेसन हैन इन फर्म अफ टेम्परेचर सँगको रिलेसन है सो तिमीले पढाछौ काइनेटिक एनर्जी इक्वल टु 3/2 kT पढाछौ काइनेटिक थ्योरी अफ ग्यासेसमा पढायो होला याद गर काइनेटिक थ्योरी अफ ग्यासेसमा पढायो होला काइनेटिक एनर्जी इक्वल टु के हो न 3/2 kT 3/2 के भन्नु kT हामीले के थाहा छ ल्याम्डा इक्वल टु के हुन्छ h/2m h/2m के भन्नु त काइनेटिक एनर्जी रुट अन्डर हो यो भ्यालु त्यहाँ म पुट गरिदिन्छु के सो इक्वल टु यो काइनेटिक एनर्जीको भ्यालु यो भ्यालु यहाँ पुट गरिदिन्छु है सो इक्वल टु के हुने भयो h बाइ हैन 2m इन्टु 3/2 kT kT केटा सब आउँछ है ठीक छ यहाँसम्म ठीक छ therefore lambda is equal to कति आउँछ र lambda is equal to के हुन्छ थाहा छ h by हैन 3m kT 3m kT lambda is equal to के हुन्छ भने h by 3m kT थाहा छ यो के भने के हो के भने यो रिलेसन चाहिँ इम्पोर्टेन्ट है h lambda is equal to h by 3m kT lambda is equal to h by 3m kT यो इम्पोर्टेन्ट हो यो टेम्परेचर को फर्म है डी ब्रोग्ली इक्वेसन इन फर्म अफ के भने टेम्परेचर दिस कम्स फ्रम केटीजी काइनेटिक थ्योरी अफ ग्यासेसमा तिमीले पढ्या होला काइनेटिक थ्योरी अफ ग्यासेसमा तिमीले पढ्या होला काइनेटिक एनर्जी इक्वल टु के हुन्छ 3/2 kT हुन्छ हैन लैम्डा इक्वल टु h/2m ke हुन्छ हामीलाई फर्मुला थाहा छ यो भ्यालु मैले यहाँ पुट गर्दिए h/2m 3/2 kT 2 क्यान्सल भयो 3m kT लैम्डा इक्वल टु h/3m kT थाहा छ यो के भने के हो के भनेको बोल्ट्जम्यान कन्स्ट्यान्ट के भने त बोल्ट्जम्यान कन्स्ट्यान्ट फेरि भन त के भने बोल्ट्जम्यान कन्स्ट्यान्ट के भने के पढ्या होला यार बोल्ट्जम्यान कन्स्ट्यान्ट
BOLTZMANN बोल्जम्यान कन्स्ट्यान्ट जसको भ्यालु कति हुन्छ थाहा छ के को भ्यालु हुन्छ 1.33 into 10 to the power minus 23 1.33 into 10 to the power minus 23 थाहा छ यो के निकाल्ने कसरी यो के भनेको ग्यास कन्स्ट्यान्ट R by कति हुन्छ n नट र ग्यास कन्स्ट्यान्ट कति हुन्छ 8.31 डिभाइड बाइ 6.023 into 10 to the power 23 यो के को भ्यालु कसरी निकाल्ने यो रिलेसनबाट निकाल्ने k इक्वल टु के हुन्छ R by n नट डाइरेक्ट भ्यालु याद गरिनु हुन्छ 1.33 into 10 to the power minus 23 1.33 into 10 to the power minus 23 ल भने ल्याम्डा को रिलेसन टेम्परेचर सँग कस्तो हुन्छ र त ल्याम्डा को रिलेसन हैन टेम्परेचर सँग कस्तो हुन्छ ध्यान दिनुस् न है रिलेसन अफ ल्याम्डा विथ टेम्परेचर h by 3m kT ल्याम्डा इक्वल टु के भन त ल्याम्डा इक्वल टु h by हैन ल्याम्डा इक्वल टु h by 3m kT फेरि भन ल्याम्डा इक्वल टु के भन h by 3m kT यो रिलेसन इम्पोर्टेन्ट हो lambda is equal to h by 3m kt lambda is equal to h by 3m kt ल अब हामी कहाँ आउने न्यूमेरिकल मा कहाँ आउने भने त न्यूमेरिकल सो कम टु न्यूमेरिकल हो ल यो क्वेशन गर कति आन्सर भने फटाफट कोनस मेडुलारिस ला भनेर ए हो सर भनेर कोनस मेडुलारिस ला भनिरा छ ए हो सर भनेर पुष्पराज पन्तले ए हो इट्स भेरी सिम्पल क्वेशन ल म गर्दिरा छु हेर ल भने ल्याम्डा इक्वल टु के हुन्छ भने त h by 3m kt h by 3m kt फेरि भन त के भन त h by 3m kt ल भन ल्याम्डा इक्वल टु के हुन्छ h by 3m kt अब यहाँ चाहिँ हामीलाई के भन्छ h2 र o2 को h2 and o2 are accelerated at 27 degree and 40 then find out the ratio of de Broglie wavelength of h2 and o2 भनिरा छ इट्स भेरी सिम्पल यसमा चाहिँ हैन हाम्रो चाहिँ के छ भन्दाखेरि h भने कन्स्ट्यान्ट भयो छिटो हेर त यसो गर न lambda h2 by lambda o2 निकालो रिलेसन निकालो रेशियो निकालो lambda h2 by lambda o2 इक्वल टु के होला भन त t2 बराबर न t2 into m2 t2 into m2 by के होला भन t1 into m1 रुट अंडर t2 into m2 by के हुन्छ t1 into m1 ल भन टेम्परेचर कति दिइरा छ हामीलाई टेम्परेचर अफ O2 दिइरा छ 427 भनेपछि केल्भिनमा लानु पर्यो हैन सो 700 इन्टु मास कति होला भन त मास O2 को मास कति हुन्छ भने 32 डिवाइड बाइ हैन T1 टेम्परेचर भनेको 300 H2 को टेम्परेचर 300 हैन केल्भिनमा लानु पर्छ हामीले त्यसपछि हाम्रो मास कति हुन्छ भने त 2 H2 भन्छ 2 मास यसको रुट अन्डर यो भनेको कति हुने भयो थाहा छ 128/3 रुट अन्डर हुने भयो 128/3 भनेको यो 4 root 7 by root 3 is the right answer 4 root 7 by root 3 is the right answer 4 root 7
बाई रुट 3 यसको आन्सर के हुन्छ फर्स्ट हुन्छ आन्सर सो यहाँ चाहिँ हाम्रो हैन यो त कन्स्ट्यान्ट भयो h त दुईटैको लागि कन्स्ट्यान्ट भयो यहाँ चाहिँ डिफरेन्सिएट भनेको यो m र यो t चाहिँ फरक फरक छ के h2 को टेम्परेचर 27 O2 को टेम्परेचर 427 र मास भनेको h2 को 2 हुन्छ O2 को कति हुन्छ 32 हुन्छ के सो हामीले रिलेसन यस्तो बुझ्नु पर्यो lambda h2 by lambda O2 इक्वल टु के भन त t2 into m2 by t1 into m1 root under ल भने यो क्वेशन राम्रो लाग्यो भने यस गर फटाफट यो क्वेशन राम्रो लाग्यो भने यस गर्नु पर्यो फटाफट यो क्वेशन राम्रो लाग्यो भने बोल्नु पर्यो नबोलिकन अगाडि हामी बढ्दैनौं एक्चुअली हामीले जुन हेजनबर्ग अनसर्टेन के यो पढ्यौं के रे डी ब्रोग्ली इक्वेसन पढ्यौं मैले सबै रिलेसन बताइदिए तिमीलाई योभन्दा बढी हामीले पढ्नै पर्दैन के काइनेटिक एनर्जीसँगको रिलेसन मैले पढाइदिएँ हैन टेम्परेचरसँगको रिलेसन पढाइदिएँ हैन त्यसपछि बोर्स अर्बिटसँगको रिलेसन पनि मैले पढाइदिएँ हैन र सबै भेराइटी अफ क्वेशन्स पनि मैले गराइदिएँ सबसँग रिलेटेड एउटा एउटा क्वेशन पनि हामीले गर्यौं हैन सो दिस इज अल अबाउट के को त बारेमा भन्दाखेरि डी ब्रोग्ली इक्वेसन को बारेमा सो पहिला भन्दा केही हल्का कन्फिडेन्स गेन भएको छ पहिलाको कम्पेरिजनमा हल्का कन्फिडेन्स गेन भएको छ यो डी ब्रोग्लीमा हल्का त मेसेज गर्नुपर्छ के ल अब हामी के पढ्छौं थाहा छ नाउ वी आर गोइङ टु स्टडी है हेजनबर्ग अनसर्टेनिटी प्रिन्सिपल Now we are going to study के भन्न Heisenberg uncertainty principle के भन्न त Heisenberg uncertainty principle वेभलेन्थ र एक्सिलरेटिङ पोटेन्शियल को रिलेसन पनि पढाइदिउँ त त्यो पनि पढाइदिन्छु काइनेटिक एनर्जी र इभी राख्दैन भाइ काइनेटिक एनर्जी इक्वल टु इभी हाल्दिउ न आइहाल्यो नि काइनेटिक एनर्जी इक्वल टु के हाल्दिने हो इभी हाल्दिने हो के सो वेभलेन्थ र एक्सिलरेटिङ पोटेन्शियलको रिलेसन निकाल्दाखेरि काइनेटिक एनर्जी इक्वल टु के हाल्यो भने त इभी हाल्दिउ कोनस मेडुलारिस बुझ्यौ तिमीले काइनेटिक एनर्जी इक्वल टु के हाल्दिने हो भने त इभी हाल्दिने हो दैट इज नॉट दैट मच इम्पोर्टेन्ट त्यो बेलामा नगराको हो त्यो रिलेसनमा तिमीले पढायो होला h lambda इक्वल टु के हुन्छ त lambda इक्वल टु 1/50/v हुन्छ पोटेन्शियल तर यो भनेको इलेक्ट्रोनको लागि lambda इक्वल टु 150 बाइ के रे पोटेन्शियल डिफरेन्स 150 बाइ के भने पोटेन्शियल डिफरेन्स सुन न त्यो पोटेन्शियल जुन चाहिँ नि lambda इक्वल टु h बाइ हैन h बाइ mv हुन्छ नि त काइनेटिक एनर्जी 2m के थियो नि काइनेटिक एनर्जी इक्वल टु के हुन्छ तिमीले पढायो होला नि काइनेटिक एनर्जी इक्वल टु के हुन्छ qv हुन्छ सो इलेक्ट्रोनको लागि के हाल्दिने हो h बाइ 2m काइनेटिक एनर्जी सट्टामा के हाल्दिने ev हाल्दियो सक्यो त कोनस मेडुलारिस बुझ्यौ कोनस मेडुलारिस बुझ्यौ नि हैन र यदि तिम्रो त्यो हैन ध्यान सुन यदि तिम्रो त्यो इलेक्ट्रोन हो भने यो सबै भ्यालुहरु राखिसकेपछि मैले मास हाले हैन मैले चार्ज हाले सबै हालेपछि हाम्रो भ्यालु कति आउँछ 150 बाइ पोटेन्शियल डिफरेन्स lambda इक्वल टु 150 बाइ के भने पोटेन्शियल डिफरेन्स तिमीले पढायो होला नि काइनेटिक एनर्जी इक्वल टु के हुन्छ इभी हुन्छ इभी को भ्यालु पुट गर्दियौ ल नाउ वी आर कमिङ ब्याक टु हिजनबर्ग अनसर्टेनिटी प्रिन्सिपल के भन त हिजनबर्ग अनसर्टेनिटी प्रिन्सिपल ध्यान सुन अकॉर्डिंग टु हिजनबर्ग उहाँले के भन्नु उहाँ अंकलले के भन्नु इट इज नट पसिबल टु क्याल्कुलेट द एक्ज्याक्ट पोजिसन एन्ड मोमेन्टम इट इज नट पसिबल हैन इट इज नट पसिबल टु क्याल्कुलेट द एक्ज्याक्ट पोजिसन
and momentum of a small moving particle at a time. At a time, it is impossible to calculate the exact position and momentum. यो दुईटै हैन एकैचोटि क्याल्कुलेट गर्न मिल्दैन के र उहाँले एउटा चाहिँ रिलेसन दिनुभएको थियो रिलेसनको नाम के हो डेल्टा एक्स इन्टु डेल्टा पी ग्रेटर देन इक्वल टु h by 4 pi डेल्टा एक्स इन्टु मास इन्टु डेल्टा v ग्रेटर देन इक्वल टु h by यो खासै इम्पोर्टेन्ट हैन नट इम्पोर्टेन्ट इनर्जी र टाइमको नट इम्पोर्टेन्ट मैले लेख्न त लेखिदिएको छु बट नट इम्पोर्टेन्ट है यो दुईटा इम्पोर्टेन्ट यो दुईटा चाहिँ इम्पोर्टेन्ट है डेल्टा एक्स इन्टु डेल्टा पी अनि डेल्टा एक्स इन्टु मास इन्टु डेल्टा v यो दुईटा इम्पोर्टेन्ट हो है greater than equal to के भने h by 4 pi greater than equal to के भने h by and where delta x is actually uncertainty in position and delta p is uncertainty in momentum ल भने delta x के भने त delta x is actually uncertainty in position and delta p भनेको uncertainty भने momentum न्यूमेरिकल मा ल ल गरे फटाफट न्यूमेरिकल आज राति क्लास गर्ने कि नगर्ने फटाफट भन त आज राति क्लास गर्ने अब दुईटा क्लासमा सकिन्छ यो एटोमिक स्ट्रक्चर आज राति क्लास गर्ने कि नगर्ने ल नाइ लेखिरहेछ ल आज राति छोड्दै भोलि गरौँ है मैले आज दुईटा क्लास लिन्छु भनेको थिएँ नि त मैले दुईटा क्लास लिन्छु भनेको थिएँ आज 2 PM मा र अर्को मैले क्लास भनेको थिएँ रातिको 10 बजे युजुअल टाइममा अब अहिले भइसक्यो हैन अब राति त के गर्नु भोलि गरौँला है भोलि हामी पढ्छौं क्वान्टम नम्बर द मोस्ट इम्पोर्टेन्ट टपिक भनेको क्वान्टम नम्बर भोलिको क्लासमा हामी के पढ्छौं द मोस्ट इम्पोर्टेन्ट टपिक भनेको क्वान्टम नम्बर ल क्वेशन गर फटाफट ल क्वेशन गर uncertainty in position of electron is 0 uncertainty in position of electron is 0 then find out the uncertainty in momentum ल भने फटाफट भन यसको आन्सर के होला खै आन्सर आयो नि त यार यसको आन्सर के हुन्छ भने इन्फाइनाइट यसको आन्सर के हुन्छ भने त इन्फाइनाइट द आन्सर अफ दिस क्वेशन इज इन्फाइनाइट सुन जहिले पनि तिमीले रिलेसन लेख्दाखेरि अनसर्टेन्टी इन पोजिसन अफ इलेक्ट्रोन इज 0 भनिरहेछ है डेल्टा एक्स इन्टु डेल्टा पी डेल्टा एक्स इन्टु डेल्टा पी हैन हामी ग्रेटर देन इक्वल टु h 4 पाइ सुन्नु हाम्रो रिलेसन के हो थाहा छ डेल्टा एक्स इन्टु डेल्टा पी ग्रेटर देन इक्वल टु छ नि त न्यूमेरिकल सल्भ गर्दाखेरि हामी ग्रेटर देन लिदैन इक्वल टु लिने हो न्यूमेरिकल सल्भ गर्दाखेरि के लिने भने त इक्वल टु लिने हो यहाँबाट डेल्टा पी इक्वल टु कति आउने हो h by 4 pi इन्टु डेल्टा एक्स र डेल्टा एक्स भनेको अनसर्टेन्टी इन पोजिसन हो which comes to 0 भनेको इन्फाइनाइट आन्सर सी ल भन्नु मजा आयो नि यस गरेर फटाफट त्यही क्वेशन नेपालको एक्जाममा सोध्छ के डेल्टा एक्स इन्टु डेल्टा पी हैन डेल्टा एक्स इन्टु डेल्टा पी इक्वल टु के गर्दिने h by 4 pi न्यूमेरिकल गर्दाखेरि इक्वल टु गर्दिने हो के न्यूमेरिकल गर्दाखेरि के गर्दिने भने इक्वल टु नेक्स्ट क्वेशन uncertainty in position and uncertainty in position of electron is double than uncertainty in position of helium atom हामीले फर्मुला के थाहा छ भने हामीलाई फर्मुला के थाहा छ भेरी सिम्पल हामीलाई फर्मुला के थाहा छ यो थाहा छ के डेल्टा x इन्टु डेल्टा p इक्वल टु के भने h by 4 pi यो रिलेसन थाहा छ है अब तिमी के को लागि निकाल इलेक्ट्रोनको लागि निकाल अनि त्यसपछि के को लागि निकाल त भन्दाखेरि हिलियमको लागि निकाल है छिटो हेर त डेल्टा x
delta x electron into delta p electron is equal to h by 4 pi हैन डिवाइड बाइ के गर डेल्टा x हैन डेल्टा x हिलियम इन्टु के गर भन त डेल्टा p के भन हिलियम गर is equal to h by 4 pi ठीक छ यो h by 4 pi क्यान्सल which comes to 1 अब सुन हामीलाई क्वेशनले के भनिरहेको छ भन्दा यो चाहिँ पोइन्ट चाहिँ बुझ्नु पर्छ है uncertainty in position of electron is double than uncertainty in position of helium atom ठ्याक्क डबल छ के इलेक्ट्रोनको अनसर्टेनिटी इन पोजिसन हिलियम भन्दा ठ्याक्क डबल छ के यो जुन छ नि यो रेशियो भनेको 1/2 भनिरहेछ के यो रेशियो हामीले कति दिइरहेछ सरी डबल 2/1 दिइरहेछ के यो जुन रेशियो छ नि डेल्टा एच इलेक्ट्रोन सरी डेल्टा एक्स इलेक्ट्रोन बाई डेल्टा एक्स हिलियम भनेको 2:1 दिइरहेछ है सो 2/1 इन्टु डेल्टा पी इलेक्ट्रोनको भ्यालु हामीलाई दिइरहेछ मोमेन्टम दिइरहेछ कति दिइरहेछ 32 इन्टु 10 to the power 5 दिइरहेछ है डिवाइड बाइ हामीले के निकाल्नु पर्यो भने डेल्टा पी एच ई निकाल्नु पर्यो यसको भ्यालु कति रहेछ 1 रहेछ यहाँबाट निकाल्यो भने कति आन्सर आउँछ निकाल्दा त फटाफट डेल्टा पी एच ई निकाल्यो भने आन्सर कति आउँछ त्यो चेक गर्दा 64 इन्टु 10 to the power 5 आन्सर ए यस अस्मिता अधिकारी योर आन्सर इज करेक्ट ल बुझेको छ भने यस गर फटाफट बुझेको छ भने यस गर uncertainty in position of electron is double than the uncertainty in position of helium atom भनेको के रे डेल्टा एक्स इलेक्ट्रोन बाइ डेल्टा एक्स एच ई इज इक्वल टु 2/1 ठ्याक्क डबल छ के बुझेछौ मेसेज गर फेसबुक स्टुडेन्टले मेसेज गर्नु पर्यो फटाफट के भयो बुझेको छैन ल नेक्स्ट क्वेशन गर है ल यो क्वेशन गर त the velocity of electron is 3 into 10 to the power 4 the velocity of electron यति छ हैन centimeter per second it is accurate up to 0.001%. Then find out the uncertainty in position. यो क्वेशन गर त हामीले एउटा रिलेसन के थाहा छ भन्नु त हामीले पहिले यहाँ डेल्टा v निकाल्नु पर्यो के डेल्टा v द भेलोसिटी अफ इलेक्ट्रोन ध्यान सुन्नु द भेलोसिटी अफ इलेक्ट्रोन इज यति सेन्टिमिटर पर सेकेन्ड इट इज एक्युरेट अप टु 0.00 यसको मतलब के थाहा छ इट इज एक्युरेट अप टु भनिरहेछ भने हामी डेल्टा v इज इक्वल टु के हुन्छ थाहा छ 3 into 10 to the power 4 into 0.001 by 100 हामीले अनसर्टेनिटी जहिले पनि पर्सेन्टेज दियो भने चाहिँ के गर्नु त्यो भेलोसिटीलाई त्यो पर्सेन्टेजले मल्टिप्लाई गरिदिनु दैट गिव्स यु के भन अनसर्टेनिटी इन भेलोसिटी यहाँ चाहिँ डेल्टा v इक्वल टु कति आउँछ 3 into 10 to the power 4 and this is accurate up to 0.001% भनिरहेछ भने अनसर्टेनिटी इन भेलोसिटी भनेको ठ्याक्क त्यसले मल्टिप्लाई गरिदिने हो के हाम्रो आन्सर कति आउँछ थाहा छ 0.3 सेन्टिमिटर पर सेकेन्ड आउँछ 0.3 सेन्टिमिटर पर सेकेन्ड अब सुन हामीलाई फर्मुला के थाहा छ डेल्टा x into mass into delta v equal to h by 4 pi अब भ्यालु पुट गर्दै आन्सर निकाल्दिने हो हामीले डेल्टा x निकाल्नु पर्यो अनसर्टेनिटी इन पोजिसन भनिरहेछ इक्वल टु के हुन्छ थाहा छ h by हैन 4 pi h by 4 pi into mass into delta v हैन h को भ्यालु कति हुन्छ 6.6 into 10 to the power minus 27 34 हैन हामीले केमा काम गरिरहेछौं भने त सीजीएस मा काम गरिरहेछौं है सो 6.6 into 10 to the power minus 27 divide by 4 into pi को भ्यालु कति हुन्छ 3.14 हैन 3.14 4 into 3.14 into mass 9.1 into 10 to the power minus 28 9.1 into 10 to the power minus 28 ग्राम मा है अनि त्यसपछि भेलोसिटी कति आएको थियो 0.3 हैन भेलोसिटी कति आएको थियो भने
0.3 ल यो क्याल्कुलेट गर्यो भने तिम्रो आन्सर कति आउँछ थाहा छ यो क्याल्कुलेट गर्यो भने your answer comes to 1.8 सेन्टिमिटर क्याल्कुलेट गर त यो क्याल्कुलेट गर्यो भने तिम्रो आन्सर कति आउँछ 1.8 सेन्टिमिटर यो क्याल्कुलेट गर्यो भने आन्सर कति आउँछ भने 1.8 The velocity of electron is 3 into 10 to the power 4 centimeter per second. It is accurate up to 0. यसरी accurate up to percentage मा दिएको छ भने के बुझ्नु पर्यो भन्दाखेरि डेल्टा v निकाल्दाखेरि त्यो velocity लाई त्यो percentage लाई मल्टिप्लाई गरिदिने हो त्यो velocity लाई त्यो percentage लाई के गरिदिने हो भने मल्टिप्लाई गरिदिने हो त्यो velocity लाई त्यो percentage लाई के गरिदिने हो भने मल्टिप्लाई गरिदिने हो ठीक छ हामी डेल्टा v निकाल्यौ हामीलाई रिलेसन के थाहा छ डेल्टा x into mass into delta v is equal to h by 4 pi हुन्छ यो रिलेसनबाट हामीले के निकाल्ने हो डेल्टा x निकाल्नु ल आजको लागि लास्ट क्वेशन फर टुडेज लेक्चर ल निकाल लास्ट क्वेशन फर टुडेज लेक्चर आजको लेक्चरको लास्ट क्वेशन एन अनसर्टेनिटी इन पोजिसन एन्ड मोमेन्टम इज सेम थाहा छ ध्यान दिसु है अनसर्टेनिटी इन पोजिसन एन्ड मोमेन्टम इज सेम then find out the uncertainty in its velocity पोजिसन र मोमेन्टम सेम छ भने भेलोसिटी को निकाल्नु पर्यो हामीलाई क्वेशनले के भनिरहेछ डेल्टा x इक्वल टु डेल्टा p भनिरहेछ है डेल्टा x इक्वल टु के भनिरहेछ भने डेल्टा p भनिरहेछ नाउ यु शुड हैव टु क्याल्कुलेट द अनसर्टेनिटी इन भेलोसिटी अनसर्टेनिटी के निकाल्नु पर्यो भने भेलोसिटी निकाल्नु पर्यो फटाफट गर एकदम राम्रो क्वेशन हो यो लास्ट क्वेशन चाहिँ एकदम राम्रो क्वेशन हेरौँ कसले मिलाउँदो रहेछ ल हेरौँ दिस लास्ट क्वेशन इज भेरी भेरी गुड क्वेशन दीक्षा राज भट्टले भनिरहेछ सी आन्सर एउटाले सी निकाल्यो है दीक्षा राज भट्टले के भनिरहेछ सी आन्सर है पुष्पराज पन्तले ए भनिरहेछ सञ्जु आलेले बी भनिरहेछ उमेश शाहले बी भनिरहेछ मिलन पौडेलले सी भनिरहेछ यसको राइट आन्सर के हो थाहा छ एकजना अर्को पनि हेरौँ हैन के भनिरहेको रहेछ है यसको राइट आन्सर हो रोहित कुमार शर्माले बी भनिरहेछ यस यसको राइट आन्सर के हो थाहा छ बी हो द राइट आन्सर अफ दिस क्वेशन इज बी अब क्वेशन ध्यान सुन है एकदम राम्रो क्वेशन हो एन अनसर्टेनिटी इन पोजिसन एन्ड मोमेन्टम इज सेम भनेको डेल्टा x इक्वल टु मेलिना केसीले ए भनिरहेछ मेलिना केसी योर आन्सर इज रङ है एन अनसर्टेनिटी इन पोजिसन एन्ड मोमेन्टम इज सेम देन फाइन्ड आउट द अनसर्टेनिटी इन इट्स भेलोसिटी भनिरहेछ है हामीलाई फर्मुला के थाहा छ भन त हामीलाई फर्मुला के थाहा छ फेरि भन हामीलाई फर्मुला के थाहा छ फेरि भन त हामीलाई फर्मुला के थाहा छ भन्दाखेरि डेल्टा x इन्टु डेल्टा p इक्वल टु के हुन्छ भने h by 4 पाई हुन्छ हैन अब हामीलाई भ्यालु हैन डेल्टा x इक्वल टु डेल्टा p दिइराछ सो यो डेल्टा x को सट्टामा म डेल्टा p हाल्दिन्छु सो डेल्टा p इन्टु डेल्टा p इक्वल टु के हुन्छ h by 4 पाई ठीक छ h by 4 पाई सो हामीले के थाहा पायौं डेल्टा p इन्टु डेल्टा p इक्वल टु के हुने भयो h by 4 पाई ल डेल्टा p भने के हो मास इन्टु डेल्टा v हो सो मास इन्टु डेल्टा v अर्को पनि मास इन्टु डेल्टा v यसको भनेको स्क्वायर गर्दियौ हैन स्क्वायर गरेपछि के हुन्छ h by 4 पाई हुने भयो अरे बोलो यहाँबाट डेल्टा v स्क्वायर निकाल डेल्टा v स्क्वायर निकाल्यो भने कति हुने भयो h by 4 पाई र यो m स्क्वायर तल जान्छ m स्क्वायर यहाँबाट मैले डेल्टा v निकाले
डेल्टा v कति आउने भयो डेल्टा v इक्वल टु h बाई हैन h बाई 4 पाई m स्क्वायर रुट अंडर। अब मैले के गरेँ रुटलाई बाहिर झिक्दिए रुटलाई बाहिर झिक्यो भने m बाहिर निकाल्न मिल्यो हैन मतलब m बाहिर झिके 4 लाई पनि बाहिर झिक्दाखेरि के हुन्छ 1/2 पाई 1/2m रुट अंडर माथि h भयो तल कति हुने भयो त पाई हुने भयो। सो दिस इज द राइट आन्सर नि 1/2m h/2 पाई। यो धेरै जस्तो यहाँ झुकिहाल्छ कि 1/2m त दिया छ है 1/2m र यहाँ पाई/h दिया छ पनि हेर्नु है पाई/h हैन पाई/h हैन h बाइ धेरै चाहिँ झुकिहाल्छ कि 1/2m आयो हैन उसको आन्सरमा सल्भ गर्ने बेलामा यो देखिन्छ हैन यो देख्ने बित्तिकै टिक लगाइदिहाल्ने के तर अप्सन एकचोटी हेरेर तिमीलाई झुक्याएको छ कि अप्सन एमा पाई/h दिइराछ के इट्स नट पाई/h इट्स h/पाई इट्स नट पाई/h हैन इट्स के भन त h/पाई। यसको आन्सर ए हैन यसको आन्सर के भन बी हो। ल भने मजा क्वेशन छ कि छैन भन त यो क्वेशन खतरा क्वेशन हो किन फटाफट भन। हाम्रो क्वेशनले के भनिरहेछ भन्दाखेरि अनसर्टेनिटी इन पोजिसन र मोमेन्टम हामीले सेम दिइराछ है। सो दिस इज अल अबाउट ध्यान सुन है दिस इज अल अबाउट हैन के रे डी ब्रोग्ली वेभलेन्थ एन्ड दिस इज अल अबाउट अनसर्टेनिटी प्रिन्सिपल। यो भन्दा बढी क्वेशन मलाई लाग्दैन तिमीले पहिला पढायो होला कतै पढ्दाखेरि पढाएको थियौ र यति भेराइटी अफ क्वेशन्सहरु गरेको थियौ थिएन होला। ल सो अब एउटा लेक्चर बाँकी छ है अब एटोमिक स्ट्रक्चरमा देयर इज वन लेक्चर रिमेनिङ एन्ड दैट लेक्चर इज के रे क्वान्टम नम्बरको लेक्चर रिमेनिङ छ है। अब नेक्स्ट लेक्चर भनेको क्वान्टम नम्बर हो। सो हामी त्यो लेक्चर भनेको भोलिको क्लासमा गरौँला भोलि राति 10 बजे गरौँला। आज राति क्लास हुँदैन सबैले आज धेरै भइसक्यो हैन। सो टुमोरो एन्ड द डे आफ्टर टुमोरो विल बी द लास्ट क्लास अफ दिस एटोमिक स्ट्रक्चर। त्यसपछि यो टपिक सकिन्छ तिमीले नोट बनाएको होला अनि यो टपिक सकिसकेपछि क्वेशन गर्न जानु मलाई लाग्छ सबै क्वेशन गर्न सक्छौ होला मलाई लाग्छ तिमीहरु सबै क्वेशन गर्न सक्छौ होला है। ल भन हामीले एकदम डिटेलमा पढ्यौं कि पढेनौं भन एटोमिक स्ट्रक्चर एकदम मजाले पढ्यौं सिस्टमेटिक पढ्यौं कि पढेनौं भन लेख्नु पर्छ के मजाले एकदम मजाले डिटेलमा पढ्यौं कि पढेनौं भन। ए जुम का स्टुडेन्ट पनि त बोल्नु पर्यो नि यार। मनी चौधरी हजुर सर मलाई भन त लेम्डाको रिलेसन भन त लेम्डाको रिलेसन काइनेटिक एनर्जी कस्तो थियो भन त व्हाट इज द रिलेसन अफ लेम्डा विथ काइनेटिक एनर्जी h/√2m काइनेटिक एनर्जी अनि पोटेन्शियल हजुर सर पोटेन्शियलसँगको रिलेसन पोटेन्शियल डिफरेन्ससँगको रिलेसन पोटेन्शियल h/√2m qv यस क्यूबी इभी इलेक्ट्रोन छ भने ई राख्दिने अनि के रे अरु कुनै छ भने के राख्दिने भन्दाखेरि क्यू राख्दिने है हैन। अनि त्यसपछि सबै भ्यालुहरु पुट गरेर इलेक्ट्रोनको लागि निकाल्नु पर्यो भने हाम्रो भ्यालु कति आएको थियो इलेक्ट्रोनको लागि 150 बाइ के भन v ल। सो आजलाई हामी यति गर्छौं र मैले तिमीलाई जति कुरा पढाइदिएको छु नि यो के रे अनसर्टेनिटी प्रिन्सिपल भयो र त्यसपछि तिमीलाई मैले गराइदिए हिज के रे अर्को भनेको डी ब्रोग्ली वेभलेन्थ यो भनेको पुरै फुल कन्सेप्ट गरिदिएको छु हैन फुल मजाको नोट पनि छ के इन्डियामा नि यो भन्दा बढी पढाउन के मेडिकलमा यो भन्दा बढी पढाउन के एकचोटी गरे हेर्न मनलाई हेर्नु। नेक्स्ट क्लासेसमा वी आर गोइङ टु स्टार्ट द मोस्ट इम्पोर्टेन्ट च्याप्टर अफ के रे एटोमिक स्ट्रक्चर दैट इज क्वान्टम नम्बरले पुरै सर्जरी गर्ने हो पुरा डिटेलमा गर्ने हो। आजलाई यति गरौँ सबैले बाइ बाइ सी यू टुमोरो नाइट भोलि राति हामी भेट्छौं है भोलि राति 10 बजे भेट्छौं है हामी भोलि राति कति बजे भन त भोलि राति 10 बजे। सबैले बाइ बाइ इन्जोय द रेन है इन्जोय द रेन।